नमस्कार साथीहरु, कम्सा नेपालमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी कुरा गर्छौं बाइनरीको बारेमा। तपाईले स्कुलमा पढ्नु भयो होला कि कम्प्युटरले बाइनरीमा काम गर्छ। बाइनरी भनेको 1 र 0 हो। तर खासमा त्यो के हो र कम्प्युटरमा त्यो बाइनरी कसरी युज हुन्छ भन्ने कुरा चाहिँ आज हामी यो भिडियोमा डिस्कस गर्छौं। फर्स्ट अफ अल बाइनरी भनेको के हो त? बाइनरी भनेको कुनै पनि एउटा कन्डिसनको टु आउटकम्सलाई रिप्रेजेन्ट गर्ने एउटा रिप्रेजेन्टेसन हो बाइनरी भनेको, हैन? फर एक्जाम्पल तपाईँ इलेक्ट्रिसिटीको टर्ममा हेर्नुहुन्छ भने हामीसँग मानौं एउटा लाइट बल्ब छ। हामीसँग दुईटा लाइट बल्ब छ। एउटा चाहिँ बलिरहेको छ, मानौं यसमा बिजुली छ, यसमा यो बलेको छैन, यसमा बिजुली छैन, हैन? यसमा बाइनरीमा रिप्रेजेन्ट गर्न कसरी गर्ने त भन्दाखेरि हामीले इलेक्ट्रिसिटीको अन स्टेटलाई जहिले पनि हामीले बाइनरीमा 1 ले रिप्रेजेन्ट गर्छौं। यसलाई अन पनि भनिन्छ, इलेक्ट्रिसिटीको अन स्टेट भयो, र कम्प्युटरको टर्ममा यसलाई ट्रु पनि भनिन्छ। अर्को हुन्छ अफ स्टेट। यसमा बिजुली छैन भनेको यो भनेको बिजुलीको अफ स्टेट हो। बाइनरी रिप्रेजेन्ट गर्दाखेरि यसलाई 0 रिप्रेजेन्ट हुन्छ, कम्प्युटर टर्ममा यसलाई फल्स पनि भनिन्छ। अर्को इक्जाम्पल हेर्नुहुन्छ भने अब कोइन फ्लिप हेर्नुस्। कोइन फ्लिपमा कि दुईटा पोसिबल आउटकम, कि त हेड पर्छ कि टेल पर्छ। भनौं हामीले हेडलाई हामीले 1 ले बाइनरीमा रिप्रेजेन्ट गर्दा 1 ले रिप्रेजेन्ट गर्न सकिन्छ, अनि टेललाई हामीले गर्न सकिन्छ 0 ले। यो दुईटै कन्डिसनमा यो बाहेक अरु पोसिबल आउटकम छैन यिनीहरुको। यो दुईटा मात्रै, एउटा लाइट कि एउटा टाइममा कि अफ हुन्छ कि अन हुन्छ। कोइन फ्लिप गर्दा पनि कि त हेड पर्छ कि टेल पर्छ। यस्तो कन्डिसनलाई भनिन्छ बाइनरी कन्डिसन, जसको चाहिँ दुईटा मात्र पोसिबल आउटकम हुन्छ। बिजुलीको पनि त्यही हो। अब कम्प्युटरमा कसरी युज हुन्छ भन्नुहुन्छ भने, मानौं एउटा तपाईको कम्प्युटर छ, तपाईँ एउटा कुनै डकुमेन्ट प्रिन्ट गर्दै हुनुहुन्छ भने, मानौं तपाईको यहाँ प्रिन्टर छ एउटा, तपाईले कुनै एउटा डकुमेन्ट प्रिन्ट क्लिक गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईको सीपीयूले प्रिन्टरलाई इन्स्ट्रक्सन पठाउँछ। के इन्स्ट्रक्सन? मानौं बाइनरी एउटा इन्स्ट्रक्सन पठाउँछ। बाइनरी कस्तो त? मानौं यो एउटा इन्स्ट्रक्सन पठायो। यो भनेको के हो त? तपाईको यो वारमा बिजुली आएको छ, यसमा आएको छैन, यसमा आएको छ, यसमा आएको छ, यसमा आएको छ। यसको इलेक्ट्रिकल सिक्वेन्स अथवा बाइनरी सिक्वेन्स के भयो त? 1 0 1 1 1। यो इलेक्ट्रिकल सिक्वेन्स आएपछि प्रिन्टरले के बुझ्छ त? मैले प्रिन्ट गर्नु पर्यो है भनेर बुझ्छ। अब के प्रिन्ट गर्ने त्यो पनि कम्प्युटरले डाटा, प्रिन्ट गर्ने डाटा पनि कम्प्युटरले यो बाइनरीको कोडमा कन्भर्ट गरेर पठाउँछ। यस्तै सिक्वेन्समा पठाउँछ। मानौं यो तपाईको डाटाहरु आयो, तबसम्म आउँछ जबसम्म तपाईको डाटा सकिदैन। त्यसपछि प्रिन्टरले के गर्छ त? एउटा ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममा तपाईको डाटा प्रिन्ट गरिदिन्छ। यसरी चाहिँ कम्प्युटरमा बाइनरीको युज हुन्छ।